त्यति बेला चाहिँ म नेपाल एम्बेसीको बाहिर नेपाल एम्बेसीको त्यहाँ साथै देखाउँदै चन्चाउँ त्यो गाडी रोकिरहेको ठाउँमा त्यहाँबाट काम सघाएर पासपोर्ट रिन्युअलको काम सघाएर भोजपुरी गएको छु उता सिटीतर्फ जानको लागि होइन भयो वान मन्थ छ ल ए अनि त्यसपछि यहाँ स्टप कुरिराख्दाखेरि चाहिँ त्यहाँ देखेँ कि एसएमएस 2103 भनेर त्यहाँ देखाउँछ स्टप त्यो त्यसमा चाहिँ यो बस स्टपको कोड चाहिँ यो छैन बस स्टपमा एडलेडमा जस्तो गुगल म्याप्स यताउति चेक गर्न त मिल्छ होइन तर यो जस्तो एसएमएसको थ्रुबाट चेक गर्नु मिल्ने चाहिँ मैले यहाँ टक्क रेडी बनाएर राखेको छु होइन के आउँछ है त रिप्लाई मैले टक्क पठाएँ 2103 यो 326 रहेछ यो Dear, this is so good. होइन इन्टरनेट नचलाउने मान्छेहरूलाई त कति सजिलो भयो नि हो नि किनभने म पनि पहिला जतिखेर नि मेरो बस डिले भएर आउँछ म कति आतिर आउँछु तर होइन 326 होइन ए 326 डब्लुबी अनि 353 डब्लुबी भनेको यो डेस्टिनेसन होला पक्कै होइन त्यहाँ जाने बस चाहिँ अहिले चाहिँ 326 भनेको 16 रहेछ है यो राम्रो लाग्यो है मलाई पनि इन्टरनेटमा चेक गरिराख्नु परेन टक्क यो कोड चाहिँदैन नि एसएमएस त जस्तो विदाउट तर यो चाहिँ उनीहरूले इन्टरनेटको थ्रुबाट पुल गरिरहेको हो अनि इमेजिन गर्छ न कोही सिनियर सिटिजनहरू बच्चाहरू हो नि होइन इन्टरनेटमा गर्नलाई यो चाहिँ राम्रो लाग्यो है ल है हामी क्यानबेरा आएको यो अनि यो चाहिँ खतरा लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा होइन तपाईँहरूको तपाईँ भएको स्टेटमा ठाउँमा यो छ कि छैन हामीले एडलेडमा चाहिँ यसो थाहा पाएको छैनौँ है कमेन्ट गर्नुहोस् है त थ्याङ्क्स फर वाचिङ कति रमाइलो ठाउँ हो साथीहरू